फेरि ठेक्का लगाउनु पर्यो। बहुवर्षीय त भन्यो तर त्यसको व्यापक दुरुपयोग, 1 करोड यसपालि राखेर 1 अरबको चाहिँ ठेक्का लगाइयो, ठुलो सुनिश्चितता गरिएछ भनेर। अर्को वर्ष होला नि यसपालिको 1 करोड आयो, अर्को वर्ष हामी चाहिँ 50 करोड राख्नु, त्यसभन्दा पछि अरू फेरि चाहिँ 50 करोड राख्नु भनेर, त्यो चाहिँ प्राप्त नहुने स्रोत हामीलाई थाहा छ, त्यति प्राप्त हुनु सक्दैन, तैपनि हामीले सुनिश्चित गर्नु थाल्यो। त्यसले गर्दा अरबौँको दायित्व ठेक्का लाग्यो, ठेक्कादारले अदाली गर्छ, अदालत जान्छ, त्यो दायित्व नै थपिँदै गयो। अहिले त्यसलाई चाहिँ सफा गर्न चाहिँ अत्यन्त चाहिँ कठिन अवस्थामा चाहिँ म आएको, मैले त्यसलाई अनुशासनमा ल्याउनु खोजिरहेको छु, ती कुराहरूलाई पुरै रोकेको छु। तर हिजो जो कमिट गरे अब त्यो अगाडि बढेछु, त्यसलाई चाहिँ रोक्दाखेरि पनि कानुनी चाहिँ समस्याहरू आउँछ। त्यसले गर्दाखेरि अहिले चाहिँ खर्च व्यवस्थापनमा ठुलो चाप, ठुलो दबावको बिचमा मैले यो चाहिँ बजेट ल्याएको, त्यस हुनाले केही समय यसलाई क्लियर गर्न चाहिँ लाग्छ। त्यस हुनाले चाहिँ हामी यथेष्ट कतिपय ठाउँ विनियोजन गरिसकेका छौँ, राजस्वको राजस्व पनि कम थियो, हाम्रो चाहिँ भन्सारमा आधारित राजस्व झन्डै आधार राजस्व, त्यसमा हामीले चाहिँ यो विदेशी मुद्रा चाहिँ कमी हुने भयो, यो कोभिडको परिस्थितिमा विदेशमा गएर रेमिटेन्स आउने कम हुने हो भनेर चाहिँ इम्पोर्ट रोक्यो। इम्पोर्ट रोक्दाखेरि इम्पोर्ट जति गऱ्यो त्यही आधारमा राजस्व आउने, अब इम्पोर्ट रोकेपछि त राजस्व चाहिँ घटिहाल्छ। इन्कम ट्याक्स भने तपाईँको चाहिँ आम्दानी, जुन चाहिँ काम गर्नुहुन्छ तपाईँको आम्दानीको स्तर पब्लिक कलेजको त्यतिकै आम्दानी हुन्छ जस्तो लाग्दैन, त्यस कारण चाहिँ त्यो ट्याक्स 6 लाख वर्षको चाहिँ 6 लाखभन्दा माथिको लागि त्यो इन्कम ट्याक्सको उसमा पर्छ, त्यसले लाग्छ। त्यस कारण भ्याट छैन, भ्याट तपाईँको कन्फ्युजन के भन्दाखेरि छैन, यही हो, तपाईँ सामान किन्दाखेरि त्यो भ्याट लाग्ने ठाउँबाट किन्नुभयो भने त्यहाँ चाहिँ उसले चाहिँ त्यो भ्याट जोड्छ, त्योभन्दा अरू लाग्दैन। अरू खाले तपाईँहरूको अप्ठ्याराहरू छ र चाहिँ अर्थ मन्त्रालयले नेपाल सरकारको तर्फबाट गर्नुपर्ने अरू पब्लिक क्याम्पसका अरू समस्याहरू छन्, सरकारले सहयोग गर्नुपर्ने कुराहरू छन्, ती कुराहरूमा म सधैँ सहयोग गर्न तयार छु, किनभने मलाई थाहा छ यो पब्लिक क्याम्पसको महत्त्व छ, यसको आवश्यकता छ, यो क यो चाहिँ कस्ट सेयरिङ पब्लिकले गरिरहेको छ, त्यसले चाहिँ सरकारको चाहिँ ठुलो दायित्व जुन हुनसक्छ त्यो, अदरवाइज उनीहरू चाहिँ निजी कलेजमा जानु सक्दैन, निजी कलेजमा नजाँदा पब्लिक क्याम्पसले हात उठाइदियो भने त कि चाहिँ हामीले चाहिँ यो सरकारी कलेजमा त्यो ठाउँ दिनु सक्नु पऱ्यो, या हामीले चाहिँ के छ भने पब्लिक क्याम्पसलाई चाहिँ